वेबसाइट www.raithaneNepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 3 गते मंगलबार, साउन कृष्ण पक्षको षष्ठी तिथि, सन् 2022 जुलाई 19 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमणको चौथो लहरको संकेत, हेलचेक्राइ र लापरवाहीले गर्दा संक्रमण फैलिँदै, जनस्वास्थ्यका मापदण्ड पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन विज्ञको आग्रह। दरबन्दी पूर्ति गर्न परीक्षा सञ्चालन गर्नुको साटो, आंशिक प्राध्यापकसँग धमाधम करार गर्दै त्रिवीमा आंशिक सेवामा छिर्ने, करार हुँदै आन्तरिक प्रतिस्पर्धाबाट स्वत स्थायी हुने प्रवृत्ति बढ्दो। भारतबाट मूल्य घटेर आए पनि कर नहटेको भन्दै आयल निगमले इन्धनको भाउ घटाएन, इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने रकम चुक्ता नभएसम्म मूल्य यथावत रहने भनाए। युरोपको झण्डै आधा क्षेत्र खडेरीको जोखिममा, बेलायतमा अहिलेसम्म के उच्च तापक्रम 40 डिग्री सेल्सियस पुग्यो। र नेपालमा हुने महिला साप च्याम्पियनसिप एक हप्ता सर्यो, भदौ 21 देखि असोज 3 गतेसम्म हुने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। नेपालमा कोरोना संक्रमण दर पुनः बढ्दो क्रममा रहेको छ। संक्रमण बढेसँगै कोरोना संक्रमणको चौथो लहर शुरू भएको हुन सक्ने विज्ञले चेतावनी दिएका छन्। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले नेपालमा कोरोना भाइरसको संक्रमणको चौथो लहरको संकेत देखिएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमध्ये झण्डै 10% कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हिजो देशभरका ल्याबमा 4,651 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 457 जनामा संक्रमण देखिएको छ। भर्ना भएका बिरामीमा ज्वरो आउने, घाँटी दुख्ने, जिउ दुख्ने, रुगा लाग्ने, थकित, पसिना आउने जस्ता लक्षण देखिएका छन्। गएको असार 1 गते परीक्षण गरिएका मध्ये 0.64% कोरोना पुष्टि भएको थियो। संक्रमण बढेसँगै सक्रिय संक्रमितको संख्या पनि बढ्दै गएको छ। एक महिनामा सक्रिय संक्रमित 1,776 पुगेको छ, जसमध्ये काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 1,113 जना सक्रिय संक्रमित छन्। नेपालमा पछिल्लो समय भीड़भाड़ बढ्दै गएको र मानिसले जनस्वास्थ्यका मापदण्ड पालना गर्न छोडेकाले पनि संक्रमण बढ्दै गएको डाक्टरले बताएका छन्। मौसम परिवर्तन भएकाले भाइरल ज्वरो, रुगाखुकी लागेर अस्पताल पुग्ने संख्या बढेको र जाँच गर्दा उनीहरूमा कोरोना पुष्टि हुने गरेको पाइएको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दै गएको छ। 1,700 संक्रमित मध्ये 75 जना अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले कोरोना नियन्त्रणमा बनाइएका संयन्त्र भएकाले सबै अस्पताल पालिकालाई तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी दिनुभएको छ। पहिलेदेखि नै स्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्दा गर्दै पनि स्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ र कतिपयले खोप समेत नलगाएका कारण संक्रमण बढेको उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले स्वास्थ्यका मापदण्ड पालना गर्न भीड़भाड़मा मास्कको प्रयोग गर्न डाक्टरको सुझाव छ। विभिन्न अध्ययनहरूले BA.5 भेरिएन्ट ओमिक्रोनका अन्य प्रजाति भन्दा बढी संक्रामक रहेको देखाएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्न र घरबाट बाहिर निस्कँदा मास्क लगाउन तथा कोरोना विरुद्धको खोप नलगाएको भए खोप लगाउन विज्ञले आग्रह गरेका छन्। कोरोना संक्रमणका कारण 2 दिनमा 2 जनाले ज्यान गुमाएका छन्। झण्डै 2.5 महिनामा कोरोना मृत्यु शून्य रहेकोमा पछिल्लो 2 दिनमै संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। त्रिभुवन विश्वविद्यालयमा स्वीकृत दरबन्दी मध्ये 65% प्राध्यापक मात्रै अध्यापनरत छन्। तर दरबन्दी पूर्ति गर्न सेवा आयोगको परीक्षा सञ्चालन गर्नुको सट्टा आंशिक प्राध्यापकलाई धमाधम करार गर्न थालिएको छ। प्राध्यापकको अभाव टार्न डीन कार्यालय, विभाग र क्याम्पसले आफू खुसी आंशिक प्राध्यापक भर्ना गर्दै आएका थिए। त्रिवी कार्यकारी परिषदको स्वीकृतिमा तिनै आंशिक प्राध्यापकलाई शिक्षण सहायक सरहको सुविधा पाउने गरी करारमा नियुक्ति दिन थालिएको हो। कार्यकारी परिषदले गएको फागुन 20 गते आंशिक प्राध्यापकलाई करार बनाउन क्याम्पस विभागलाई निर्देशन दिने निर्णय गरेको थियो। त्यसपछि धेरैजसो क्याम्पस विभागले अहिले करारका लागि आवेदन आह्वान गरेका छन्। आंशिकका रूपमा विश्वविद्यालय सेवामा छिर्ने करार हुँदै आन्तरिक प्रतिस्पर्धाबाट स्वतः स्थायी हुने चक्र विश्वविद्यालयमा वर्षौंदेखि चल्दै आएको छ। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले आंशिकलाई करार गर्न क्याम्पस विभागलाई सर्कुलर गरेका थिए। त्यही आधारमा करारमा नियुक्ति प्रक्रिया अघि बढाइएको हो। त्रिवीका 62 आङ्गिक क्याम्पस र 40 विभागमा 7,938 अध्यापक र 8,124 कर्मचारी गरी 16,062 दरबन्दी रहेको छ। तीमध्ये 2,801 अध्यापकको दरबन्दी रिक्त छ। रिक्त दरबन्दीका ठाउँमा पठन पाठन सञ्चालन गर्न आंशिक र करार नियुक्ति दिने गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विश्वविद्यालयलाई खुल्ला प्रतिस्पर्धाबाट हुने पदपूर्तिलाई प्रभावित पार्ने गरी आन्तरिक विज्ञापनबाट शिक्षक कर्मचारी नियुक्त नगर्न निर्देशन दिएको छ। प्रतिस्पर्धा रोकेर 1500 आंशिकसँग करार गर्दै त्रिवी करार हुँदै आन्तरिक प्रतिस्पर्धाबाट स्वतः स्थायी हुने चक्र शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मितव्ययिता अपनाउन र प्रशासनिक खर्च घटाउन दरबन्दी कटौती गर्ने सरकारको नीति विपरीत परराष्ट्र मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरेर ठूलो संख्यामा दरबन्दी थप्न लागेको छ। खुला प्रतिस्पर्धा बिना तल्ला तहका कर्मचारीलाई बढुवा गर्न मन्त्रालयले दरबन्दी थपको तयारी थालेको हो। परराष्ट्र मन्त्री नारायण खड्काले
मन्त्रालयले गएको वर्ष कार्तिकमै गठन गरेको कार्यदलले ओएनएम सर्वेक्षण गरिरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने लोकसेवा आयोगलाई बाइपास गरी दरबन्दी थप्नु उचित नहुने राय कार्यदललाई दिएको छ। उहाँहरू परराष्ट्रले मौखिक सहमति माग्नु भएको थियो। लोकसेवालाई बाइपास गरेर अघि बढेपछि परराष्ट्र मन्त्रालयलाई नै गाह्रो पर्छ भनेर जानकारी दिइसकेका छौं, संघीय मन्त्रालयका एक अधिकारीले भनेका छन्। परराष्ट्र स्रोतका अनुसार अहिले झण्डै 90 अधिकृत रहेकामा थप 45 जनाको दरबन्दी सिर्जना गर्न लागि छ। हाल झण्डै 50 जना उपसचिव रहेकोमा थप 37 जनाको दरबन्दी प्रस्ताव गरेको छ। सहसचिवको 17 दरबन्दी रहेकोमा थप 7 दरबन्दी थप्न प्रस्ताव बढाइएको छ। प्रस्ताव अनुसार दरबन्दी थप गरी राज्यको आर्थिक भार बढ्नेछ। कमजोर कर्मचारीलाई सहजै बढुवा हुने अवसर दिँदा मन्त्रालयकै कार्य सम्पादनमा असर पर्न सक्नेछ। भारतबाट पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजलमा 16 रुपैयाँ 56 पैसा मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्यलाई यथावत नै राखेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीलाई भुक्तानी गर्नुपर्ने रकम चुक्ता नभएसम्म निगमले मूल्य यथावत राख्ने जनाएको छ। सरकारले गएको असार 11 मा गरेको निर्णय अर्थ मन्त्रालयले कार्यान्वयन गरिदिए इन्धनको मूल्य घट्न सक्छ। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वमा सरकारमा सहभागी शीर्ष दलका नेता, गृहमन्त्री, अर्थमन्त्री, सञ्चार मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, मुख्य सचिव, अर्थ सचिव सहितको बैठकले प्रति लिटर पेट्रोलमा 20 र डिजलमा 29 रुपैयाँ कर समायोजन गर्ने निर्णय गरेको थियो। तर कर समायोजन नहुँदा इन्धनको मूल्य घटेन। कर घटाउने विषयमा सरकारसँग अहिले पनि लबिङ भइरहेको निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले बताउनुभयो। सरकारको निर्देशन अनुसार अर्थले कर घटाइदिएको भए अहिले खुद्रा मूल्य घट्थ्यो। उहाँले भन्नुभयो, इन्धन फाइदा राखेर बेच्ने होइन, जरुरी पनि छैन। आपूर्ति सहज बनाउन आइओसीलाई बुझाउनु पर्ने रकम चुक्ता भए अन्तर्राष्ट्रिय बजारमा धेरै घट्दा यहाँ घटाउन सकिन्छ। आइओसीबाट इन्धन खरिदको 31 अर्ब मध्ये निगमले आज 17 अर्ब रुपैयाँ तिर्न लागेको पनि उहाँले जानकारी दिनुभयो। त्यसपछि आइओसीलाई भुक्तानी गर्नुपर्ने रकम 14 अर्ब बाँकी रहन्छ। निगमका पूर्व कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले पनि निगमको अवस्था सुधार नहुन्जेल मूल्य घटाउनु उचित नभएको बताउनुहुन्छ। उपभोक्ता कर्मी भने थोरै भए पनि मूल्य घटाएर राहत दिनुपर्ने बताउँदै आएका छन्। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा कोरोना भाइरसको संक्रमणको चौथो लहरको संकेत, जनस्वास्थ्यका मापदण्ड पालना गर्न र खोप लगाउन विज्ञको आग्रह, दरबन्दी पूर्ति गर्न परीक्षा सञ्चालन गर्नुको साटो आंशिक प्राध्यापकसँग धमाधम करार गर्दै त्रिवी, मितिव्ययिता नीति विपरीत दरबन्दी थप्दै परराष्ट्र मन्त्रालय, भारतबाट मूल्य घटेर आए पनि कर नहटेको भन्दै आयल निगमले इन्धनको भाव घटाएन, लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बझाङको साइपाल गाउँपालिका 4 धुलीकी अमृता कामीको घरमा नुन सकिएको 4 महिना भयो। उहाँले केही समय छिमेकबाट ऐचो पैचो चलाउनु भयो। गाउँमा नुन हुँदासम्म जसको घरमा छ सबैले बाँडचुँड गरेर खाइरहेका थियौं। अब सबैका घरको नुन सकियो, अलि नै खानु परिरहेको छ। उहाँले भन्नुभयो, पहिले भोटे नुन खान्थ्यौं, अहिले उता पनि बन्द भयो, यताको नुन पनि आएको छैन। साइपाल गाउँपालिकाको कार्यपालिका सदस्य समेत रहेकी कामीका अनुसार पछिल्लो पटक वैशाखमा 2 क्विन्टल नुन धुली पुगेको थियो। त्यही नुन प्रति परिवार 1 किलोका दरले वितरण गरियो। 3 वर्ष अघि साल ट्रेडिङ कर्पोरेसनले त्यहाँ पुग्दो नुन ल्याएको थियो। त्यसपछि नुन देखेकै अस्ति वैशाखमा 1 पोका हो, धुलीकै दिनेश लामाले भन्नुभयो। साइपालका धुलीसहित न्यूना, बलौडी, काया लगायत गाउँमा नुनको चर्को अभाव भइरहेका बेला साल ट्रेडिङ कर्पोरेसन डिपो कार्यालय बझाङमा हरेक वर्ष पर्याप्त नुन ढुवानी भएको विवरण देखिन्छ। आर्थिक वर्ष 2078-79 मा साइपालका लागि 1310 क्विन्टल छुट्याइएको थियो, तर पालिकामा थोरै नुन मात्रै आएपछि खोजी गर्दा ठेकेदार कम्पनीले सबै ढुवानी गरिसकेको भन्दै साल ट्रेडिङ कर्पोरेसनको प्रदेश कार्यालयमा भाडा भुक्तानीका लागि आवेदन दिएको पाइएको छ। ठेकेदार कम्पनी विद्या कन्स्ट्रक्सनले गाउँमा नुन पुर्याएको भन्दै तयार गरेको मुचुल्कामा सालका बझाङ डिपो प्रमुख नरबहादुर भाट, साइपाल गाउँपालिकाका अध्यक्ष मानबहादुर बोहरा र साइपालकै लासी प्रहरी चौकीका सहायक निरीक्षक कृष्णबहादुर विष्टको कार्यालयको छापसहित दस्तखत रहेको छ। मुचुल्कामा दस्तखत गरेका डिपो प्रमुख भाटले एक पटक 175 क्विन्टल र अर्को पटक 190 क्विन्टल गरेर 365 क्विन्टल नुन गएको आफैले देखेको र अरू प्रहरी र जनप्रतिनिधिको विश्वासमा मुचुल्कामा सही गरेको बताउनु भएको छ। मुचुल्कामा प्रमाणित गरेका प्रमुख जिल्ला अधिकारीले पनि जनप्रतिनिधि र प्रहरीको विश्वासमा आफूले दस्तखत गरेको बताउनु भएको छ। नुन सदरमुकाममा रकम कर्मचारीको खल्तीमा शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। देश छाडी परदेश जाने धेरैको सपना त कमाई र काममै केन्द्रित हुन्छ, तर सबैका सपना पूरा हुँदैनन्। साहुको ऋण र घरको पीर बोकेर विदेश पुग्नेहरूले कहिलेकाहीँ अकल्पनीय परिस्थितिको सामना गर्नुपर्छ। कहिलेकाहीँ करारमा उल्लेख भए अनुसार काम र सुविधा पाइँदैन भने कहिलेकाहीँ समयले साथ दिँदैन। कतिपय काम गर्दा गर्दै परिवारको सम्पर्कबाट हराउँछन् त कतिपय जेलमा पर्छन्। नेपालको भन्दा फरक हावा पनि रहनसहन, चालचलन र संस्कार संस्कृति भएको ठाउँमा पुग्दा कति बेला के हुन्छ भन्नै सकिँदैन। त्यसैले विदेश जाने हरेक नागरिक र उसको परिवारका सदस्यले समस्या पर्दा के गर्ने भन्ने कुरा पहिले थाहा पाउनुपर्छ। वैदेशिक रोजगारीको सिलसिलामा आइपर्ने अप्ठ्यारा र त्यसबाट बस्न विदेशमा रहेका व्यक्ति र नेपालमा रहेको परिवारले अपनाउन सक्ने केही उपायहरू सोधीखोजी गर्दै हुनुहुन्छ साथी सञ्जिता देवकोटा। वैदेशिक रोजगारीमा जाने धेरैको गुनासो म्यानपावरले भने अनुसारको काम र तलब पाइएन भन्ने हुन्छ। आफ्नो अधिकार माग्दा कामबाट निकालिएका, करार अवधि सकिएपछि पनि घर फर्कन नदिएका, तलब होल्ड गरेर राखेका, रोजगारदाताले यातना दिएका जस्ता समस्याहरू पनि धेरै नेपाली श्रमिकले भोग्न परेको छ। यस्तो समस्या पर्दा के गर्ने त सल्लाह दिँदै हुनुहुन्छ साउदीमा काम गरेर फर्किएपछि प्रवासी नेपाली समन्वय समिति PNCC-मा सक्रिय कुलप्रसाद कार्की। आफ्नो समस्याहरू सबभन्दा पहिले आफ्नै कम्पनीको सुपरभाइजरलाई या म्यानेजरलाई आफ्नो समस्याहरू जानकारी गराउनु पर्दछ। हाम्रो नेपाली दूतावासहरू छन्, यो दूतावासमा चाहिँ सम्पर्क गर्नुपर्छ। आसपासमा काम गर्ने नेपाली सङ्घ संस्थाहरू हुन सक्छन्, त्यहाँबाट पनि हामीले के गर्न सकिन्छ, के उपाय लगाउन सकिन्छ भनेर सरसल्लाह लिन सकिन्छ। तपाईँले कन्सुलर सेवा विभागको वेबसाइटमा गएर त्यहाँ अनलाइनबाट पनि तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। हिजो आज वैदेशिक रोजगारीमा म्यानपावरले मात्र होइन, इजाजत नलिएका व्यक्ति र कन्सल्टेन्सीहरूले पनि लुकीछिपी मानिस पठाउन थालेका छन्।
छन्। म्यान पावर कम्पनी र शैक्षिक परामर्शका लागि खुलेका कन्सल्टेन्सीले घुम्न जाने भिसामा लगेर अलपत्र पारेका घटनाहरू पनि बढ़िरहेका छन्। नेपालमा छँदासम्म चिल्लो कुरा गर्ने एजेन्ट र म्यान पावरको बोली पनि समस्यामा परेपछि फेरिन्छ। यस्तो बेलामा के उपाय अपनाउन सकिएला त? इराक र कुवेतमा गरी 17 वर्ष काम गरेर नेपाल फर्किएपछि अहिले श्रमिक सञ्जालमा आबद्ध हरिकृष्ण नेउपानेका सल्लाह। कुन एजेन्टबाट गएको उहाँहरूलाई पहिला जिम्मेवार बनाउने हो, त्यसपछि सेकेन्डमा उहाँहरूले आफ्नो परिवारलाई भनेर सम्बन्धित निकाय नेपालका वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डमा जाने, अनि अर्को स्थानीय निकायमा पनि जान सकिन्छ अहिले। र सकेसम्म तपाईँहरू काम गर्न जाँदै हुनुहुन्छ भने भिजिट भिसामा नजानुहोस्। र उहाँको परिवारलाई पनि त्यही सुझाव छ, यदि तपाईँले आफ्नो परिवारलाई भिजिट भिसामा काम गर्न पठाउनुहुन्छ भने त्यो गल्ती हो। खाडीका देश र मलेसियामा काम गर्दा गर्दै कहिलेकाहीँ अनावश्यक कानुनी झमेलामा परेर कतिपय नेपालीले जेल सजाय काटी स्वदेश फर्किएका छन् भने कतिपय अहिले पनि जेलमै छन्। परदेशी भूमि न भाषा मिल्छ न त आफ्नो भन्ने कोही हुन्छ। कतिपय अवस्थामा त आफू कानुनी झमेलामा परेको कुरा परिवारलाई खबर गर्ने समय समेत मिल्दैन। परदेशी भूमिमा कानुनी अल्झन आइपर्दा आफैले अपनाउन सक्ने उपाय र आफन्त जेल परेको खबर आएपछि परिवारले चाल्नुपर्ने कदम के हुन सक्ला त? पिपल फोरममा आबद्ध अधिवक्ता सुदीप देवकोटा। परिवारहरूले नेपालबाट पनि वैदेशिक रोजगार बोर्डमा निवेदन दिन सक्नुहुनेछ। सहयोग चाहिएमा निःशुल्क कानुनी सहायता केन्द्र जुन हाम्रो बुद्धनगर वैदेशिक रोजगार विभाग छेउमा छ, यहाँ आएर पनि सम्पर्क गर्नु भनेदेखि हामी उहाँहरूलाई चाहिँ निवेदन लगायतका कुरामा सहजीकरण गरेर पनि सहयोग गर्छौँ। खाडीका देशमा घरेलु काममा जान नेपाल सरकारले प्रतिबन्ध लगाए पनि जानेहरू रोकिएका छैनन्। भिजिट लगायतका भिसामा र भारतको बाटो हुँदै जाँदा न त सरकारसँग को कहाँ गयो भन्ने तथ्याङ्क हुन्छ, न त समस्यामा परेका बेला सहयोग माग्न सजिलो हुन्छ। घरेलु काममा जाँदा जता फर्के पनि जोखिम नै जोखिम भएकाले सतर्क हुनुपर्छ भन्नुहुन्छ श्रमिक सञ्जालमा सक्रिय युएईमा कार्यरत सुषमा बराल। पहिलो चाहिँ हामीले नेपाल सरकारको जुन अब सम्बन्धित निकाय हुन्छ त्यहाँ गएर कुराहरू राख्ने र त्यसकै थ्रुबाट चाहिँ अब जुन कन्ट्रीमा उहाँ जानुभएको छ त्यहाँनिर कन्ट्याक्ट गरेर चाहिँ उहाँको उद्धार गर्न सकिन्छ। सम्पर्क भएन भनेर एउटा फ्यामिली हामी साथीभाइले पनि त्यत्तिकै व्यवस्था गर्न पनि हुँदैन, कन्टिन्यू रूपमा उहाँहरूलाई फलोअप गर्ने। त्यसै कारणले गर्दा जानु पूर्व नै उहाँहरूले सम्पूर्ण जानकारी गराउनु भयो भने चाहिँ कुनै न कुनै उपायहरू अवश्य निस्कन्छन् नै जस्तो लाग्छ। अहिले बिहान 8:20 वैदेशिक रोजगारीको सिलसिलामा आइपर्ने अप्ठ्यारा र त्यसबाट बस्न विदेशमा रहेका व्यक्ति र नेपालमा रहेका परिवारले अपनाउन सक्ने उपायहरू समेटेर तयार पारिएको रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 5224 352 5224 353, वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once,
You will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। खडेरीले आजित बनेपछि किसानले हिजो अनौठो तरिकाले पूजा गरे। नवलपरासीको सरावल गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षलाई हात बाँधेर मन्दिर पुर्याइयो। त्यहाँ पुगेपछि इन्द्र देवताको पूजा गरियो अनि जनप्रतिनिधिमाथि पानी र हिलो छ्यापियो। लामो समय पानी नपरेकाले धानको रोपो सुक्न थालेको छ। खडेरी परेपछि गाउँका मुखिया र अगुवालाई हात बाँधेर निष्ठापूर्वक पूजा गर्ने पुरानो चलन छ। स्थानीय सुशान्त घिमिरे भन्नुहुन्छ, सरावल गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरी सहित जनप्रतिनिधिलाई विधि अनुसार हात बाँध्न लगाएर पूजा गरेपछि पानी छ्याप्यौं। पहिले मुखिया अघि लाग्थे, अहिले जनप्रतिनिधिलाई पूजामा सहभागी बनाइएको उहाँले बताउनुभयो। गाउँका अगुवाले निष्ठापूर्वक पूजा र दान गरेपछि पानी पर्ने जनविश्वास भएकाले त्यसो गरिएको गाउँपालिकाका अध्यक्ष चौधरीले बताउनु भएको छ। मेरो पनि भन्नु छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले आफ्नो घरमा 2 थरी तरकारी पकाउने अवस्था छैन भन्नुभएको खबरमा हरे लक्ष्मी विष्णु भन्नुहुन्छ, अहिलेको महँगीले नागरिकको भान्सामा रोटीसम्म नपाक्ने अवस्था आइसकेको छ। यहाँहरूलाई भने 2 थरी तरकारीको चिन्ता रहेछ। विजय बिके लेख्नुहुन्छ, अलि बढी गफ भएन र नेताज्यू, तलब भत्ता सहित राम्रै आम्दानी गर्नुहुन्छ होला। हामीले महिनाको 10-12 हजारले नि कहिलेकाहीँ 2 छाक तरकारी र बेला बेलामा मासु पनि खाएकै छौं। पछिल्लो समय पालिकाले करारका कर्मचारी हटाउन थालेको खबरमा खिम थापा लेख्नुहुन्छ, राम्रो कामको थालनी भएको छ। मेहनत गरेर पढेर नाम निकाल्नेहरूले जागिर खान पाउनुपर्छ। सबै ठाउँमा लोकसेवा आयोगबाट पदपूर्ति गर्नुपर्छ। रात दिन मेहनत गर्नेले नपाउने अनि नातागोता र नेताका आसेपासेले जागिर खाने चलनको अन्त्य गरिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी काया कैरनमा। अब विदेशको खबर। दक्षिण पश्चिम युरोपमा उच्च गर्मीको लहरसँगै युरोपेली संघ ईयूको झण्डै आधा भूभाग खडेरीको जोखिममा परेको युरोपेली आयोगका अनुसन्धानकर्ताले चेतावनी दिएका छन्। युरोपेली आयोगको संयुक्त अनुसन्धान केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनमा ईयूको 46% भूभागमा खडेरीको उच्च जोखिम रहेको उल्लेख गरिएको छ। ईयूको 11% भूभागमा खडेरीका कारण विशेष सतर्कता अपनाउनु पर्ने अवस्था रहेको छ। त्यहाँ योग्य जमिनमा पानीको अभावले लगाएको बाली समेत प्रभावित भएको छ। खडेरीको सबैभन्दा धेरै प्रभाव इटाली र त्यसको पनि सबैभन्दा बढी प्रभावित उत्तरमा रहेको पो रिभर बेसिन रहेको उल्लेख गरिएको छ। स्पेनमा अहिले 10 वर्षको औसत भन्दा पानीको जलाशयको मात्रा कम भएको र जलाशयको मात्रा अन्य वर्षको यो समयको तुलनामा 31%ले घटेको रिपोर्टले जनाएको छ। त्यसैगरी पोर्चुगलमा जलविद्युत ऊर्जा उत्पादन गर्ने पानी गएको 7 वर्षको औसतभन्दा आधा कम छ। पानीको अभाव र उच्च तापले गर्दा फ्रान्स, रोमानिया, स्पेन, पोर्चुगल र इटालीमा बालीको उत्पादन कम हुने विज्ञले चेतावनी दिएका छन्। बेलायतमा तापक्रम अहिलेसम्मकै उच्च 40 डिग्री सेल्सियस पुगेको छ। जलवायु परिवर्तनका कारण तापक्रम बढ्ने क्रम रहेकाले यो विषयलाई गम्भीर रूपमा लिनुपर्नेमा विज्ञले जोड़ दिएका छन्। अब खेल खबर। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप 1 हप्ता पछि सरेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सहभागी टोलीलाई पत्र लेख्दै महिला साफ 1 हप्ता पछि सरेको जानकारी गराएको छ। अब महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यससँगै भदौ 13 देखि 25 गतेसम्म हुने तालिका थियो। भारतको गोकुलम केरला एफसीले एफसी वुमन्स क्लब प्रतियोगिता खेल्ने तालिका परेको कारण प्रतियोगिता सारिएको साफले जनाएको छ। बंगलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बंगलादेश, मालदिव, श्रीलंका र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। खेलकै अर्को खबरमा इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डले स्टोक्सले 1 दिवसीय अन्तर्राष्ट्रियबाट सन्यास घोषणा गरेको जनाएको छ। 31 वर्षीय स्टोक्सले घरेलु मैदानमा आज दक्षिण अफ्रिकासँग पहिलो 1 दिवसीय खेल्दै औपचारिक रूपमा सन्यास लिने भएका छन्।
अब केही खबर संक्षेपमा। नेपाली कांग्रेसले आसन्न प्रदेश र संघीय चुनावमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै वाम गठबन्धनको ढोका लगभग बन्द भएको छ, तर 5 दल बीच नै सीट बाँडफाँड भने अझै जटिल छ। स्थानीय तहमा जस्तो साझेदार दलहरूबीच असमझदारी नहोस् भनेर कांग्रेसले चुनावका लागि साझा धारणा बनाउने बाटो खुल्ला गरेको छ। सरकारी कार्यालयहरूमा जति पनि वेबसाइट, एप्लिकेशन वा सफ्टवेयर बन्छन् ती धेरैजसो तेस्रो पक्ष मार्फत बनाइन्छ। कार्यालयमा सूचना प्रविधि सम्बन्धी कर्मचारी भए पनि उनीहरूको जानकारी बिनै प्रणाली निर्माणका काम तेस्रो पक्षबाट गराउने गरिएको छ। काठमाडौँ उपत्यकामा वितरण हुने खानेपानीका सबैजसो मुहान तथा स्रोतमा हैजा तथा झाडापखाला जन्य जीवाणु भेटिएको छ। ललितपुरको गोदावरी, भैँसीपाटी र काठमाडौँको सुन्दरी जल, बुढानीलकण्ठ लगायत क्षेत्रमा खानेपानीका मुहानमा समेत त्यस्ता जीवाणु भेटिएको छ। असारको पहिलो हप्तादेखि काठमाडौँ उपत्यकामा फैलिएको हैजाबाट 1 महिनामै 30 जना प्रभावित भएका छन्। मुहानमा बर्के, भेल र ढल मिसिँदा काठमाडौँ उपत्यकामा जताततै पिउने पानी प्रदूषित शीर्षकमा यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। पशुपत क्षेत्रकै प्राचीन वामनदेव विष्णु विक्रान्त मूर्ति ढलमा डुबेको छ। तिलगंगामा रहेको वामनदेवको मूर्ति रहेको ठाउँमा ढल भरिएर पोखरी नै बनेको छ। 1554 वर्ष पुरानो मूर्ति ढलमा रहेको छ। तिथिमितिसहित अभिलेख भएको नेपालकै पहिलो मूर्ति जीर्णभन्दा पनि संरक्षणमा भने व्यवस्था गरिएको छ। र नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले पदबाट राजीनामा दिनुभएको छ। हिजो दिउँसो नक्सलमा रहेको प्रहरी प्रधान कार्यालय पुगेर उहाँले राजीनामा पत्र बुझाउनु भएको केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिनुभयो। काया कैरनमा अब पालो उखानको। खनेर खानु, बनेर लाउनु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको चौथो लहरको संकेत। हेलचेक्राइ र लापरवाहीले गर्दा संक्रमण फैलिँदै जनस्वास्थ्यका मापदण्ड पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन विज्ञको आग्रह। दरबन्दी पूर्ति गर्न परीक्षा सञ्चालन गर्नुको साटो आंशिक प्राध्यापकसँग धमाधम करार गर्दै त्रिवीमा आंशिक सेवामा छिर्ने करार हुँदै आन्तरिक प्रतिस्पर्धाबाट स्वत स्थायी हुने प्रवृत्ति बढ्दो। भारतबाट मूल्य घटेर आए पनि कर नहटेको भन्दै आयल निगमले इन्धनको भाव घटाएन। इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने रकम चुक्ता नभएसम्म मूल्य यथावत नै रहने। युरोपको झण्डै आधा क्षेत्र खडेरीको जोखिममा। बेलायतमा तापक्रम अहिलेसम्मकै उच्च 40 डिग्री सेल्सियस पुग्यो। र नेपालमा हुने महिला साप च्याम्पियनसिप 1 हप्ता सर्यो। भदौ 21 देखि असोज 3 गतेसम्म हुने। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा नेपाल राष्ट्र बैंकको कार्यालय छ। त्यहाँ गभर्नर महाप्रसाद अधिकारी छन्। अधिकारीको छेउमा मिस्टर एम लेखेको पम्पलेट बोकेर एकजना पुगेका छन्। अनि ती व्यक्तिलाई गाली गर्दै अधिकारी भन्दैछन्, धत एम फर म हुन्छ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to cake. बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो।